जहाँ परीक्षित महाराजले प्रश्न गर्नुभयो, महाराज यो प्रसङ्ग सुनेपछि त मलाई लाग्यो भगवान पक्षपाती हुनुहुँदो रहेछ। भगवान त पक्षपाती हुनुहुँदो रहेछ। कसरी भन्दा जब दैत्यको कुलमा जन्मिएर अन्त समयमा त भगवानको नाम लिएको थियो, त भगवानको नाम लिएको थियो भने त ऊ भगवानको धाम त गयो, तर दैत्यलाई चाहिँ भगवानले कहिले पनि समर्थन गर्नु भएन, जहिले पनि देवताकै पक्षमा मात्रै भन्दा होइन, दैत्यको कुलमा जन्मिएकोलाई पनि भगवानले कृपा वर्षाउनुहुन्छ अरे। चाहे जस्तो होस् भगवानले नि त्यो रूप, जात, उमेर केही पनि हेर्नु न। यदि मनले भगवान समक्ष अर्पित भएर कर्मबाईले भगवानलाई कसरी प्राप्त गरिन् त? सबर जातकी सवरीले भगवानलाई कसरी प्राप्त गरिन् त? उनी त सबर जात, हामी भन्छौँ नि सार्की जात भन्छौँ, त्यो जातमा भएकोले कसरी प्राप्त गरे? जुठो गएर खान जानुभयो नि त भगवान त। जब गुरुदेवले भन्नुभयो कि तिमीलाई एक दिन अवश्य भगवानले दर्शन दिन आउनुहुन्छ, त्यति बेला बालिका, सानी बालिका थिइन् सबरी, तर भगवानलाई पर्खिँदा पर्खिँदै वृद्ध भइन्। वृद्ध हुँदा पनि प्रत्येक दिन सबरी के गर्थिन्? पुष्प टिपेर ल्याउने, बाटोमा भगवान आउने बाटो भिक्षाउने, फुलले सजाउने, अनि वनमा जाने, बैर टिप्ने, चाख्ने, खाने पहिले, अनि मिठो छ भने के गर्ने? त्यसलाई मेरो रामलाई भनेर राख्ने, अनि मिठो छैन भने चाहिँ फाल्दिने। एक दिन दुई दिन होइन, वर्षौं वर्षसम्म भगवानलाई पर्खेर बसिन्। भगवान नि भगवानको सङ्कल्प मात्रले पनि उद्धार हुन्थ्यो नि त सबैको। आज यसको मृत्यु होस् भन्यो भने मृत्यु हुन्छ कि हुँदैन? भगवानले चाहनु भने हुन्छ नि। त्यस्तै त्यो रावण मार्नलाई भगवानले मनुष्य रूप धारण गरेर आउनु पर्थ्यो त? पर्दैन थियो। तर भक्तलाई दर्शन दिन चाहिँ भगवान विभिन्न रूपमा यो धरतीमा आउनुहुन्छ। सबरी पर्खाइमा बसेकी थिइन्, कहिले मेरो प्रभु आउनुहुन्छ, मलाई दर्शन दिनुहुन्छ। मेरो गुरुदेव जसको नाम मतङ्ग मुनि भनेर जानुभएको छ, गुरुवाणी जुन छ त्यो अकाट्य छ। त्यही भएर पर्खाइमा बसिन्। एक दिन भगवान आउनुभयो, आएर खाली चरण जब सबरीले देखिन्, आँखाको अश्रुद्वारा राम भगवानको चरण प्रक्षालन गरिन्। भक्त त्यस्तो होस् रे कि भगवानलाई सम्झिने त लाखौं करोडौं छन् होइन, हो नि, तर भगवानले सम्झिने भक्त कति होला? कम छन्। एक परम भक्त रहेछन् जो चाहिँ नित्य गीता पाठ गर्थे। कसले गीता पढ्नु भएको छ? भगवत गीता। एकजना, दुईजना, तीनजना, चार पाँचजनाले उठाउनु भयो। जय होस्। भगवत गीता चाहिँ सबैले पढ्नुहोस् है, यो मेरो अनुरोध छ। अब त्यो भगवत गीताको अर्थ हिन्दीमा पनि पाइन्छ, नेपालीमा पनि पाइन्छ। संस्कृतमै पढ्नुपर्छ भन्ने छैन, आउँदैन भने सके त पढे राम्रो, तर त्यसको अर्थ पढ्नुहोस्, त्यसले जीवन जिउन सिकाउँछ। जब जब समस्या पर्छ गीता पल्टाएर हेर्नु, कुनै पनि समस्याको समाधान त्यसमा भेटाइहाल्नुहुन्छ। जुन समस्याको पनि गीतामा समाधान छ। त यहाँ त्यो चाहिँ अवश्य पढ्नु होला। एक भक्त रहेछन् जो नित्य गीताको पाठ गर्थे, नित्य गीताको पाठ गर्थे। एक दिन नारदजी आइपुग्नु भएछ। नारदजीले देख्नुभयो नित्य पाठ गर्छ यसले गीताको। तब त्यो भक्त देखेर नारदजीले भन्नुभएछ, म वैकुण्ठ जाँदैछु, तिम्रो केही सन्देश छ भने भन, म पुर्याइदिन्छु। भक्तले भनेछन्, म नित्य गीता पाठ गर्छु, मेरो भगवान सुन्नुहुन्छ कि सुन्नुहुन्न एकचोटि बुझेर आउनु। तब नारदजी वैकुण्ठ जानुभयो, भगवानसँग बडो प्रेमले रहनुभयो। हिँड्ने बेलामा याद आएछ, एउटा भक्तले सोध्दै थियो, प्रभु उसले नित्य गीता पाठ गर्छ रे, हजुर सुन्नुहुन्छ कि सुन्नुहुन्न रे? भगवानले भन्नुभएछ,
गीता पाठ त गर्छ मलाई तर पटक्कै मन पर्दैन। अब नारदजी आउनुभयो, आएर जब त्यो भक्त कहाँ पुग्नु भएछ घुम्दै फिर्दै भक्तले भनेछन्, सोधेछन् नारदजीलाई, हजुरले मेरो भगवानलाई प्रश्न गर्नुभयो त, सोध्नुभयो त, म गीता पाठ गर्छु सुनाउनु भयो त, सोध्नुभयो त कस्तो लाग्छ भन्दा भगवानले भनेको तिमीले गीता पाठ गरेको भगवानलाई पटक्कै मन पर्दैन। ती भक्त त उठेर नृत्य गर्न लागेछन्। तब नारदजीले सोध्नु भएछ किन नृत्य गरेको भनेको, मैले संसारमा करोडौं भक्त छन् तर मैले गरेको भागवत पाठ चाहे भगवानलाई मनै नपरोस् सुन्नु त हुँदो रहेछ नि, मेरो भगवानले सुन्नु त हुँदो रहेछ, चाहे मैले गलत बोले होला, चाहे मैले पाठ गरेको भगवानलाई मन परेन होला, तर भगवानले सुन्नु हुँदो रहेछ, बस यति भए पनि मलाई पुग्छ, म नित्य पाठ गर्छु, अझै पाठ गर्छु। तब त्यति बेलै भगवान प्रकट हुनुभएछ। नारदजी चकित हुनुभयो र भन्नुहुन्छ मेरो प्रिय भक्त, जब भन्नुभयो नारदजीलाई यसो हेर्नुहुन्छ, अब भक्तकै अगाडि मलाई झुट देखाउने, अघि भर्खर मन पर्दैन भन्ने, अहिले प्रिय भक्त भन्ने भन्दा भगवान भन्नुहुन्छ मेरो भक्तले त तोते तोते बोलीमा मलाई पुकारे पनि मलाई मन पर्छ, शुद्ध अशुद्ध होइन, प्रेम कति छ त्यो हेर्छु म भन्नुहुन्छ। भन्नाको तात्पर्य भित्रबाट प्रेम, एउटा प्रेमीको भाती भगवानलाई पुकार्नुहोस्। तर हामी मनुष्यमा यति धेरै अहङ्कार छ नि, त्यो अहङ्कारले चाहिँ हामीलाई त्यो सबै चिज जुन छ जानै रोकिदिन्छ के, बाँध बाँधे जस्तो। एउटा नदीमा बाँध लगाएपछि के हुन्छ, त्यो प्रेमको जुन पर्दा छ त्यो पर्दाले, त्यो मायाको पर्दाले, प्रेम भए त राम्रै हुन्थ्यो, प्रेम र मायामा अन्तर छ नि। प्रेम त निस्वार्थ छ, चाहे उसले गरोस् नगरोस् म गरिरहन्छु, तर माया चाहिँ कसरी जालो बाँधेको छ हेर्नु त। हामी सबैलाई थाहा छ एक दिन जानु छ, यो संसार पनि मिथ्या छ, सब चिज जान्दा जान्दै बुझ्दा बुझ्दै पनि हामी यसैभित्र अल्झिरहन्छौँ। र त्यो अहङ्कारको भाँडो चाहिँ फेरि यस्तो छ नि, त्यो चाहिँ तोड्न बडा गाह्रो छ, कष्ट छ। मान्छेलाई सबैभन्दा त्यो पाप गरेको भन्दा पनि पुण्य गरेको अहङ्कार बढी हुन्छ। मैले फलानु ठाउँमा यति दिएँ, फलानु ठाउँमा यो गरेँ, फलानु ठाउँमा त्यो गरेँ, मैले त्यसलाई त्यति गरिदिएँ, त्यो कहिले पनि मुखबाट ननिकाल्नु। पुण्य गरेको, पाप गरेको भन्दा पुण्य गरेको अहङ्कार बढी हुन्छ कि मैले यतिजनालाई यस्तो गरेँ उस्तो गरेँ नभन्नु। ठिक छ, जे गरेँ कर्मले गरेँ, ठिक छ, ओके। भगवानले हेर्नु भएको छ नि, हजुरले गर्नुभएको भगवान स्वयं हुनुहुन्छ। त अहङ्कार कहिले नगर्नुहोस् भन्दै, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन त मर्नु छ, घरानी भई जानु छ, आगो उड्ने आगै बिछौना, हैन? बाँसको डोलीमा चढेर शङ्का फुक्दै मलामी, बाँसको सोला बनाए पिताम्बरमा कसेर शङ्का फुक्दै मलामी, लाने गर्छन् तयारी, कहाँ गयो तिम्रो अभिमान, शङ्का फुक्दै मलामी, लाने गर्छन् तयारी, कहाँ गयो तिम्रो अभिमान, किन गर्नु अभिमान,
किन गर्नु अहंकार, किन गर्नु अभिमान, किन गर्नु अहंकार, एक दिन मर्नु छ, सम्झी सम्झी रोनु छ, आगो उड्ने आगो ओछाउने, एक दिन नि मर्नु छ, सम्झी सम्झी रोनु छ, आगो उड्ने आगो ओछाउने। चारजनाले बोकेर लान्छ नदी किनारमा, चारजनाले बोकेर लान्छ नदी किनारमा, आगो बल्छ हुरुरु देह जल्छ हुरुरु, कहाँ गयो तिम्रो अभिमान, आगो बल्छ हुरुरु देह जल्छ झुरुरु, कहाँ गयो तिम्रो अभिमान। किन गर्नु अभिमान, किन गर्नु अहंकार, किन गर्नु अभिमान, किन गर्नु अहंकार, एक दिन पनि मर्नु छ, सम्झी सम्झी रोनु छ, आगो उड्ने आगो ओछाउने, सम्झी सम्झी रोनु छ, एक दिन पक्कै मर्नु छ, आगो उड्ने आगो ओछाउने। लेखेको छ निधारमा जान नदी किनारमा, लेखेको छ निधारमा जान नदी किनारमा, शङ्का फुक्दै मलामी जाने गर्छन् तयारी, कहाँ गयो तिम्रो अभिमान, शङ्का फुक्दै मलामी लाने गर्छन् तयारी, कहाँ गयो तिम्रो अभिमान। किन गर्नु अभिमान, किन गर्नु अहंकार, किन गर्नु अभिमान, किन गर्नु अहंकार, एक दिन पक्कै मर्नु छ, सम्झी सम्झी रोनु छ, आगो उड्ने आगो बिछाउने, एक दिन पक्कै मर्नु छ, सम्झी सम्झी रोनु छ, आगो उड्ने आगो बिछाउने, आगो उड्ने आगो ओछाउने, आगो उड्ने आगो ओछाउने। श्री वृंदावन बिहारी लाल को जय हो, श्रीमद् भागवत महापुराण को जय हो, जय हो। अघि प्रसङ्गमा जब परीक्षित महाराजले प्रश्न गर्नुभयो कि भगवान त पक्षपाती हुनुहुँदो रहेछ, दैत्यलाई त समर्थन गर्नु भएन भने पश्चात आज श्री सुखदेव स्वामी भन्नुहुन्छ, हैन हैन परीक्षित, भगवान त सत्यको साथ दिनुहुन्छ,
सत्यको साथमा हुनुहुन्छ, चाहे त्यो दैत्य कुलमा किन नहोस्। तब परीक्षित महाराजले सोध्नुहुन्छ कि प्रभु मलाई त्यो प्रमाण दिनुस् न त, को दैत्य कुलमा जन्मिएकोलाई भगवानले आफ्नो साथ दिनुभयो। भने पश्चात यहाँ अघि बताउनुहुन्छ सुखदेव स्वामी, जब वराह भगवानले दाजु हिरण्याक्षको अन्त्य गरे पश्चात हिरण्यकश्यपु भाइलाई बडा क्रोध आएछ। क्रोध आएर म छल गरेर ब्रह्माजीलाई छल गरेर वरदान प्राप्त गर्छु र त्यो विष्णुको अन्त्य गर्छु, त्यसले मेरो भाइलाई अन्त्य गरेको छ भनेर आज हिरण्यकश्यपु मद्राचल नाम गरेको पर्वतमा गएर यहाँ ध्यान तपस्या गर्न लागे। तपस्या गरे पश्चात चिसो महिनामा अझ हिउँभित्र डुबेर तपस्या गर्ने, गर्मी महिनामा वरिपरि अग्नि लगाएर तपस्या गर्ने, बडो कठोर तपस्या। यस्तो तपस्या गरे पश्चात ब्रह्माजी बडा प्रसन्न भएर वरदान दिन आउनुहुन्छ। तब हिरण्यकश्यपुले यता तपस्या गर्न गएको बेला उता हिरण्यकश्यपकी पत्नी कयादु जो गर्भवती थिइन्, उनको गर्भमा एक सुन्दर बालकको जन्म हुन लागेको छ। तब त्यति बेला उनी नारदजीले गएर गर्भमै त्यो सुन्दर बालकलाई ज्ञान दिनुहुन्छ। त्यही भएर गर्भवती महिलाहरूले विशेष गरी शास्त्र सुन्नुपर्छ। विशेष गरी शास्त्रको ज्ञानहरू लियो भने गर्भमै बालकले त्यो ज्ञान प्राप्त गर्छ। आज त्यो सुन्दर बालकको जन्म हुन्छ जसको नाम हुन्छ प्रहलाद, भक्त प्रहलाद। अब यता हिरण्यकश्यपुले जब ब्रह्माजी प्रकट हुनुहुन्छ वरदान माग्दछन् कि प्रभु मलाई अमर बनाइदिनुहोस्। ब्रह्माजी भन्नुहुन्छ अमर त म पनि छैन बाबु, म कसरी तिमीलाई अमरत्व दिन सकौँ। त्यसो भए म जे वरदान माग्छु त्यो मलाई हजुरले पुरा गरिदिनु होला। हुन्छ माग भने पश्चात हिरण्यकश्यपुले कस्तो वरदान माग्यो अब सुन्नुहोस् है। न दिनमा मरु न रातमा मरु, न बाहिर मरु न भित्र मरु, न माथि मरु न तल मरु, न कुनै रोगबाट मरु न कुनै हतियारबाट मरु, न मनुष्यबाट मरु न देवताबाट मरु न किन्नरबाट मरु, केहीबाट पनि नमरु। अनि काँचो सुकेको केहीबाट पनि नमरु, हुँदा हुँदा 12 महिनामा कुनै महिनामै नमरु। त्यति मात्र होइन, ब्रह्माको सृष्टिबाट त मर्दैन मरु। यस्तो वरदान अब ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। बडो अट्टहास गर्दै हिरण्यकश्यपु आज आफ्नो दरबारमा फर्केर आउँछन्। फर्केर आउँदा सानो पुत्र प्रहलाद जो जन्म लिएका छन्, जब प्रहलादलाई देख्छन् हिरण्यकश्यपुले आफ्नी पत्नीलाई भन्छन् अब यिनलाई शिक्षा दीक्षा दिन गुरुकुल पठाउनु पर्छ भनेर सण्डामर्क नाम गरेका ऋषिलाई बोलाएर पुत्र प्रहलादलाई दैत्य विद्या हासिल गर्नको लागि पठाउनुहुन्छ। अब दैत्यको विद्या अलिक फरक हुन्थ्यो, हात हतियार चलाउन जान्नुपर्ने। तर त्यहाँ भक्त प्रहलाद जब पुग्नुहुन्छ गुरुकुलमा आफ्ना सखाहरूलाई राखेर भन्नुहुन्छ कि हामीले पूजन गर्नुपर्ने त उनी श्रीहरिको हो, उनै भगवान विष्णुको हो, उनै नारायणको हो। हाम्रो प्रभुको स्मरण गर्नुपर्छ, पूजन गर्नुपर्छ। यो ब्रह्माण्डका मालिक उनै हुनुहुन्छ भनेर यहाँ सिकाउनुहुन्छ। गुरुदेवले आएर ज्ञान दिनुहुन्छ, सबै बसेर सुन्छन्। जब गुरु जानुहुन्छ फेरि एकट्ठा भएर सखाहरूको मध्यमा भक्त प्रहलाद उनै भगवानको गुणगान गर्न लाग्नुहुन्छ, उनै भगवानलाई स्मरण गर्नुहुन्छ। सबै सखाहरूलाई उठाएर नृत्य गराउन लाग्नुहुन्छ। आज सबै सखाहरूलाई भन्नुहुन्छ अब हामी भजनमा नाचौँ गाउँ, किनभने यो ब्रह्माण्डका मालिक प्रभु हुनुहुन्छ। हामी भित्र पनि उनै प्रभुको वास छ, कण कणमा भगवान हुनुहुन्छ। अझ गीतामा भगवानले स्वयं भन्नुभएको छ हामी आफै भित्र, अर्जुन
यदि आफूभित्र भगवानको दर्शन प्राप्त गर्न सक्दैनौँ भने अरू कहीँ पनि भगवान प्राप्त हुन सक्नुहुन्न। आफूभित्रै हुनुहुन्छ, कण कणमा हुनुहुन्छ भनेर आज सबै सखाहरूलाई उठाएर भगवानको भजन गर्ने भक्त प्रहलाद सबैलाई भन्न लाग्छन्, गोविन्द मेरो हो गोपाल मेरो हो, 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 श्री बांके बिहारी नंदलाल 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 मेरो हो, गोविंद मेरो हो गोपाल मेरो हो, गोविंद मेरो हो गोपाल मेरो हो। हरि बोल, मीठी मीठी ताली। सबैले तालीले साथ दिउँ। गोविंद मेरो हो गोपाल मेरो हो, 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 श्री बांके बिहारी नंदलाल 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 मेरो हो, गोविंद मेरो हो गोपाल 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 मेरो हो, गोपाल मेरो हो, गोपाल मेरो हो, गोविंद मेरो हो गोविंद मेरो हो, गोपाल मेरो हो। गोविंद भगवानको जय हो। आज यसरी सबै सखाहरूको बीचमा नृत्य गर्दै गरेका प्रहलाद टुप्लुक्क हिरण्यकश्यप आउँछन्, हातमा तलवार लिएर तयार हुन्छन्। अरे आज त्यो विष्णुको नाम लिँदैछौ तिमी? को हो त्यो गोविन्द, को हो त्यो गोपाल? त्यसको म आजै अन्त्य गरिदिन्छु। आज मेरो शत्रुको नाम लिँदैछ मेरो पुत्रले, आज म यसको अन्त्य गरिदिन्छु। तिमीले यो के सिक्यौ आज भनेर गुरुदेव सन्डामर्कलाई लिएर बोलाउन लाग्नुहुन्छ। आज गुरु हजुरले यो के ज्ञान दिनुभयो आज मेरो पुत्रलाई, जसले आज भगवान विष्णुको नाम लिँदैछ भन्दा गुरुदेव भन्नुहुन्छ, प्रभु मबाट त गल्ती छैन, यसले त गर्वमै जानेर आएको छ, यसले गर्वमै ज्ञान लिएर आछ। म सिकाउँछु एउटा, ऊ आफ्ना सखालाई सिकाउँछ अर्को। जहिले विष्णुको नाम, जति बेला पनि विष्णुको नाम। तब हिरण्यकश्यप भन्छ, जब दैत्य कुलमा आज भगवान विष्णुको भक्त जन्म्यो भने यसको अन्त्य गर्नै पर्छ। शरीरको कुनै अङ्गमा क्यान्सर भयो भने त्यसलाई काटेर फाल्नु पर्छ अरे, हाम्रो दैत्य कुलमा यो भगवानको भक्त किन जन्मियो, यसको अन्त्य गर्नै पर्छ आज भनेर मार्न तयार हुनुभयो। सबैभन्दा पहिले होलिका नाम गरेकी बहिनीलाई बोलाउनुहुन्छ। होलिका जसले आगोमा नजल्ने वरदान प्राप्त गरेकी थिइन्, उनलाई बोलाएर भन्नुभयो,
हिरण्यकश्यपले जाऊ यसलाई लगेर आगोमा जलाएर मारिदेऊ। तब जब आगोमा जलाउनलाई तयार भइन् त्यति बेला पनि आज होलिका जलेर नष्ट भइन्, तर भक्त प्रहलाद जलेर नष्ट भएनन्। र आज हिरण्यकश्यप भक्त प्रहलादलाई लिएर आज फेरि पनि गुरुकुलमा छोडिदिन लागे। तब त्यति बेला भक्त प्रहलादले नवदा भक्तिको ज्ञान श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदन नवदा भक्तिको ज्ञान लिएर फेरि पिताजी समक्ष आएपछि आज हिरण्यकश्यपले सेना हो जाओ प्रहलादलाई लिएर महाराज को जय हो। जय हो महाराज, जय जय हो जय हो जय हो महाराज, जय हो। आगे होस् महाराज। महाराज यसलाई जे गर्दा पनि मार्न सकेन महाराज, अब हजुरले नै मार्नुहोस् महाराज, हामीले त सकेनौँ महाराज। यसलाई के गर्नुपर्छ भने तलाई कुलङ्गार तलाई तलाई मैले के सिकाएको थिएँ? ए सैनिक हो दरबारले यता बस, हजुरले नै मार्नुहोस् महाराज, द्वारमा बस्छु त्यहाँ जानु बस। ए बस लिएर उठ, बस भनेर फेरि उठ भन्नु कस्तो। सुन यहाँ आइज, यहाँ उभि, बुझिस्? त यहाँ बस, यहाँ उभि। हुन्छ महाराज, हे मनुष्य हो जसले मेरो विरुद्धमा आवाज निकाल्छ, जसले मेरो विरुद्ध गर्छ, हे महारानी। स्वामी मेरो हाम्रो पुत्रलाई नमार्नु स्वामी। तिमी चुप लाग। तिमीलाई यहाँ कसले आउन दियो? ए सेना हो यो महारानीले लगेर भित्र लगेर थुन्दियो। स्वामी स्वामी त्यसो नगर्नु स्वामी, पुत्रलाई नमार्नु स्वामी, सानै छ यो त बालक, यो बालकको बुद्धि हो स्वामी। ए बल्ला तँलाई मैले के सिकाउन पठाएको थिएँ नि? मैले भनेको थिएँ नि राक्षसी विद्या सिक्ने भनेर, तैँले के सिकिस्? पिताजी मैले त राक्षसी शिक्षा होइन पिताजी, भगवानको नाम संकीर्तन, भगवानको नाम नै यो संसारमा सर्वश्रेष्ठ छ भन्ने कुरा सिके पिताजी। भगवान तेरो भगवान मेरा, मैले के गरिन तँलाई मार्नको लागि? के गरिन? त्यति अग्लो भिरबाट खसाले तर पनि बाँचिस्, सयौं नागहरूले डसाए तर पनि बाँचिस्। त्यति मात्रै नभएर हात्तीले गिचाए तँलाई अझ मरिनस्। त्यतिले त पुगेन, आगोमा राखेर होलिका सँगै अग्निमा प्रवेश गराए अझ तँलाई मार्न सकिन मैले। पिताजी बहिनी होलिकाको मृत्यु भयो भन् के भन्न चाहन्छस्? पिताजी जो कोहीको पनि मृत्यु त निश्चित हुन्छ, तर कसैको इच्छा अनुसार मृत्यु हुँदैन। यदि मृत्यु हुन्छ भने उनै भगवान नारायणको इच्छा अनुसार मात्र हुन्छ पिताजी। नारायण नारायण नारायण, यो नारायणको नाम सुन्दा सुन्दा यो कान पाकिसक्यो मेरो कान। सुनिस् तिमीहरूले? यहाँ आएर बस, बस। मलाई बारम्बार क्रोध आउँछ। तेरो विष्णु कहाँ छ? तेरो विष्णु तँलाई बचाउने वाला कहाँ छ? कहाँ छ?
पिताजी हेर मलाई पिताजी मेरो विष्णु कहाँ छैन भन्नुस् न हजुरले सर्वत्र विष्णु हुनुहुन्छ जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके जलामाला कुले विष्णु सर्वम विष्णुमयम जगत पिताजी मेरो विष्णु त जता ततै कण कणमा हुनुहुन्छ पिताजी कणमा छ होइन तेरो विष्णु कणमा छ हुनुहुन्छ पिताजी त्यसो भए भन सारा संसार यत्र तत्र सर्वत्रै तेरो विष्णु छ होइन जता ततै सानो सानो कण पंक्षी बोट बिरुवा हजुरमा ममा यी सैनिकहरूमा सबैमा मेरो विष्णु भगवानको वास छ पिताजी सबैमा विष्णु छ भने मैले किन देख्दिन तेरो विष्णुलाई पिताजी मेरो विष्णुलाई देख्नको लागि त दिव्य दृष्टि हुनुपर्छ पिताजी मैले त देखिरहेको छु जताततै मेरो विष्णु भगवानको वास भएको मैले देखिरहेको छु पिताजी तमा दिव्य दृष्टि छ अनि म सर्वशक्तिमान हिरण्यकश्यपमा दृष्टि छैन होइन दिव्य पिताजी मैले भने नि यो सारा संसारको सबैभन्दा शक्तिशाली पुरुष राजा महाराज त्रिलोकाधिपति भनेको मै हुँ आज तँलाई कसैले मार्न सकेन हजुरको यही घमण्डले गर्दा त मेरो विष्णुलाई देख्नु भएको छैन पिताजी नत्र त हजुरले जताततै मेरो विष्णु भगवानलाई देख्नु हुन्थ्यो पिताजी त्यसो हो भने सबै ठाउँमा तेरो विष्णु छ सुन्यो होइन तिमीहरूले सबै ठाउँमा यसको विष्णु छ रे त्यही त नि कस्तो हटायो मराले हामीले पनि देख्नु पर्ने हो नि त सबै ठाउँमा यसको विष्णु छ भन कहाँ छ यो आकाशमा यो जमिनमा सबैमा तेरो विष्णु छ भने यो खम्बामा तेरो विष्णु छ हुनुहुन्छ पिताजी यो खम्बामा पनि तेरो विष्णु छ यो खम्बामा पनि हुनुहुन्छ पिताजी अनि यो खम्बामा छ कि छैन तेरो विष्णु हुनुहुन्छ पिताजी यो खम्बामा पनि मेरो विष्णु हुनुहुन्छ पिताजी ए ठीक छ त्यसो हो भने सबैभन्दा पहिला तेरो विष्णुलाई मार्छु त्यसपछि तँलाई बचाउने वाला नै मारेपछि कसले बचाउँछ तँलाई पिताजी यो खम्बामा तेरो विष्णु छ होइन हुनुहुन्छ पिताजी हेर अब हेर तेरै आँखा अगाडि तेरो विष्णुको बात गर्छु एक कटावे त हो यहाँ बस्ने बुझ्यौ नि बुझ्यो महाराज बुझ्यो यहाँ बस्ने यहाँ हेर अब पहिला यसको विष्णुलाई मार्छु म त्यसपछि यो प्रहलादलाई मार्छु हेर तेरो विष्णुलाई म कसरी मार्छु सैनिक महाराज आक्रमण कस्तो अचम्मको प्राणी हो भागो भागो कस्तो सबै चितारेर सैनिक महाराज हेर्नु त सबै चितारेर नगराले खत्तम बनाइदियो हामीले त एउटा युद्ध गर्ने ढङ्ग छैन तिमीहरूको अब युद्ध कसरी गर्नुपर्छ मसँग मलाई हेर हेर ए अचम्मको प्राणी ए होस् प्रहलादलाई बचाउने वाला विष्णु ए हिरण्यकश्यपु तैले मेरो भक्तलाई सारै दुःख दिस तेरो पापको घडा भरियो अब तेरो मृत्यु मेरो हातबाट हुनेछ हिरण्यकश्यपु
आइज यदि तमा सामर्थ्य छ भने आइज मसँग युद्ध गर आइज तै होइनस् मेरो दाजु हिरण्याक्षको छल गरेर मार्ने पनि तै होस् हो जबसम्म तेरो रक्तले मेरो दाजुको तर्पण दिने छैन नि तबसम्म यो मनमा कदापि शान्ति मिल्ने छैन ए हिरण्यकश्यप हिरण्याक्षले पनि यस्तै अहंकार गर्दै थियो मनै संसारको सर्वश्रेष्ठ शक्तिशाली हो भनेर तर मेरै हातले उसको पनि मैले अन्त्य गरिदिए तेरो पनि पापको घडा भरिसक्यो अब त धेरै बेर बाँच्न पाउने छैन हिरण्यकश्यप आइज कसको आयु कति छ समयले बताउँछ आइज युद्ध गरौँ आइज त्रिलोकाधिपति ए हिरण्यकश्यप कति हुंकार गर्छस् गर तेरो अन्तिम क्षण आइसक्यो तेरो मृत्यु त अवश्य मेमा हुनेछ हिरण्यकश्यप सैनिक हो यसलाई म मार्छु म जसरी पनि चिन्ता नगर आइज हिरण्यकश्यप आइज हिरण्यकश्यप अघिसम्म त ठुलो हुंकार लगाउँदै थियो थिस कहाँ गयो तेरो हुंकार आइज ए दुष्ट छोड मलाई तैले के मार्न सक्छस् मलाई मैले यस्तो वरदान प्राप्त गरेको छु नि दुष्ट जुन वरदान सुनेर ए हिरण्यकश्यप तेरो तैले मृत्यु हुन्छ तैले ब्रह्माजीबाट वरदानहरू पाएको थिइस् भन कस्तो कस्तो वरदान पाएको थिइस् भन सुन राम्रोसँग सुन जुन वरदान मैले प्राप्त गरेको छु नि त्यो वरदानले तेरो शक्तिहरू सबै छेड हुँदै जान्छ ए हिरण्यकश्यप भन कस्तो वरदान पाएको थिइस् सुन म भित्र पनि मर्दिन र बाहिर पनि मर्दिन मेरो मृत्यु भित्र पनि हुँदैन बाहिर पनि हुँदैन ए हिरण्यकश्यप हेर त न भित्र छस् न बाहिर छस् त ढोकाको संहारमा छस् अर्को के छ वरदान भन म न जलमा मर्छु न थलमा ए हिरण्यकश्यप त न जलमा छस् न थलमा छस् त मेरो काखमा छस् अर्को के छ वरदान भन सुन म दिनमा पनि मर्दिन
र रातमा पनि मार्दिन। ए हिरण्यकश्यप हेर, यो दिन हो कि रात हो? न दिन हो न यो रात हो, यो त झम्के साँझ हो। तलाई मार्नको लागि यही समय काफी छ। भन अर्को के छ वरदान? त्यति मात्रै होइन, न मलाई शस्त्रले मार्न सकिन्छ न अस्त्रले मेरो मृत्यु हुन्छ। ए हिरण्यकश्यप, तलाई मार्नको लागि कुनै शस्त्र अस्त्रको खाँचो छैन। यही मेरो नङ्ग्राले मारिदिनेछु। भन अर्को के छ वरदान? न म सुकेको बाटो मर्छु, न म काँचो बाटो मर्छु। हिरण्यकश्यप हेर त, यो नङ न सुकेको छ न काँचो छ। त भन यो सुकेको हो कि काँचो? यसैले म तलाई मारिदिनेछु। भन अर्को के छ? त्यति मात्रै होइन, 12 महिना मेरो मृत्यु हुने छैन। हिरण्यकश्यप, तलाई मार्नको लागि भनेर मैले यो 13औं महिना मलमास बनाएको। अरु के छ भन, अरु छ? सुन, मलाई जति पनि ब्रह्मदेवको सृष्टि छ, त्यो सृष्टिमा जति प्राणीहरू छन्, कसैले पनि मलाई मार्न सक्ने छैन। ए हिरण्यकश्यप, ब्रह्माजीको सृष्टिबाट नमर्ने वरदान पाएको थिइस् हैन तैँले? मलाई ब्रह्माजीले होइन, मैले ब्रह्माजीलाई सृष्टि गरेको हुँ। तलाई मैले मार्नेछु। प्रभु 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 शान्त हुनुहोस्, प्रभु शान्त हुनुहोस्। बाबु बाबु प्रधात, तिमीलाई बचाउनको निमित्त म पहिल्यै आउनु पर्ने थियो। तिम्रो पिताजीले तिमीलाई कति दुःख कष्ट दिए, मैले तिमीलाई बचाउन सकिनँ। प्रभु प्रभु म कसरी भनौँ? मेरो पिताजीले मैले भनेको हो, हजुरको नारायणको नाम लिनुहोस्, यो संसारमा सुख सुविधा हुनेछ भनेर। बाबु चिन्ता नगर, तिम्रो पिताजीलाई मैले मारे हो। मैले तिम्रो पिताजीलाई मार्न नहुने थियो, तर के गर्नु? मेरो भक्तलाई यदि कसैले दुःख दिन्छ भने म कसरी छोड्न सक्छु? प्रभु म एउटा कुरा भन्न चाहन्छु। म एउटा वरदान माग्न चाहन्छु। बाबु माग, के वरदान माग्न चाहन्छु? प्रभु म जस्तै दुष्ट भए पनि आखिर पिता भनेको पितै हुन्। मेरो पितालाई वैकुण्ठको वास होस् भनेर म माग्न चाहन्छु। बाबु तिम्रो पिताजी मात्र होइन, एउटा कुलमा एकजना मात्र सज्जन भक्त जन्मियो भने त्यो कुलको 21 कुल, 7 कुल आफ्नो, 7 कुल ससुरालीको र 7 कुल मामलीको 21 कुल तर्नेछन्। त्यसैले तिमीले चिन्ता नगर, तिम्रो पिताजीको आत्माले पार पाइसक्यो। अनि त्यति मात्र होइन, अबदेखि म तिम्रो 7 कुलसम्म कसैलाई पनि मार्ने छैन। जाऊ गएर अब यो राज्य गर, तिम्रो पिताजीको राज्य राम्रोसित सम्हाल। ल तिमीलाई अब यो राज्यमा सम्पूर्ण जनताहरूको दुःख सुखमा साथ दिएर राज्य गर। हस् प्रभु हस्। नृसिंह भगवानको सेना पर हाम्रो महाराजलाई लगेर तल टिस्टा नदीमा सेलाइदिनु पर्छ। हिँड ल बोक ल, अरू पनि गाउँले हो आऊ न आऊ, अब ल जानुपर्छ बोकेर। यसरी राख्नु हुँदैन, गनाउँछ फेरि, लास घरमा राखेर त गनाइहाल्छ। ल आऊ ल।